www.sabscast.com sabscast.com. Love and the Revolution. प्रेम सम्बन्ध त्यो होइन जसमा नचाहिँदो ईर्ष्या र घमण्ड होस्। प्रेम सम्बन्ध त त्यो जसमा एउटा रिसाउन खप्पिस होस्, अर्को फकाउन सिपालु होस्। किनकि यो माया भन्ने चिज खै कस्तो कस्तो। दर्पणमा छाया कति राम्रो। यो कार्यक्रम, यो पडकास्ट राम्रो होस् भनेर आज पनि मायाका धेरै कुराहरू मैले लिएर आएकी छु। यदि जिन्दगीको कुनै मोडमा तिमीलाई म मन परेन, कुनै पनि मोडमा यदि तिमीलाई म मन परेन अथवा मन पर्न छोड्यो भनेदेखि सारा जमानालाई गएर, अरूलाई गएर विभिन्न कुराहरू बताउनुभन्दा अगाडि एकपटक मलाई चाहिँ प्लिज बताइदेऊ। हाउ स्वीट इज द्याट। हामीलाई के हुन्छ, मन परुन्जेल माया लागुन्जेल ठिक छ होइन, कुरा तलमाथि हुने बित्तिकै हामी संसारले सुनाउँछौँ तर त्यो व्यक्तिलाई चाहिँ केही भन्दैनौँ। डु नट डु द्याट। त्यस्तो गर्ने होइन। त्यो मान्छेसँग क्लियर गर्ने अनि मात्रै अरूसँग पनि कुरा गर्न आवश्यक छ जस्तो मलाई लाग्दैन। एक कान दुई कान मैदान भने जस्तै नचाहिँदो कुराको ढिन्डोरा झन् यति छिटो बाहिर मार्केटमा आउँछ र आफूले कुनै बेला माया गरेको मान्छेको बारेमा त्यस्तो पछि नचाहिँदो कुरा फैलाउनु राम्रो पनि त भएन नि, होइन र? के कस्तो हो? अब यस्ता 7वटा साइन तपाईँ एकदम राम्रो सम्बन्धमा हुनुहुन्छ। सिङ्गल हुनुहुन्छ भने भोलि पर्सि यो 7वटा साइन ट्याली गर्नुहोस्। अहिले नै रिलेसनसिपमा हुनुहुन्छ भने कतिको असल सम्बन्धमा हुनुहुन्छ। नम्बर 1, your partner is always honest with you. जस्तो सुकै परिस्थिति किन नहोस्, ऊ तपाईँसँग खुला छ, तपाईँसँग इमान्दार छ। त्यस्तो हो भने तपाईँ अत्यन्तै लक्की पनि मान्नुहोस् है। त्यो राम्रो कुरा हो। तर अर्को चाहिँ तपाईँको पार्टनरले सदैव तपाईँको राम्रो मात्र चाहन्छ। तपाईँ खुसी भएको, तपाईँले उन्नति प्रगति गरेको हो त्यस्तो मात्रै चाहने तपाईँको पार्टनर। तपाईँलाई लाग्ला ए सबैको यस्तो त हो नि भनेर। होइन हजुर, होइन। ती त अनुभव धेरैका पो छन् त। नम्बर 3 मा तपाईँको पार्टनर कस्तो हुनुहुन्छ भने लोयल्टी, एकदमै ज्यादा लोयल टु यु एन्ड ओन्ली टु यु। भन्नाले आजकल त यो लोयल हुने भन्ने कुरा नढाँट्ने, चिट नगर्ने अनि एकदमै राम्रो सम्बन्ध स्थापित गर्ने यस्तो कुराहरू कस्तो कम हुँदै जाँदैछन् त। मान्छेहरू चिटर्स बढ्दैछन्, बदमासी, धोका दिने त्यस्तो हुँदैछ। तर तपाईँको पार्टनरको हकमा उहाँ तपाईँसँग अत्यन्तै लोयल हुनुहुन्छ। सम्बन्धमा एकदम भाँड्ने, बिगार्ने, अरूसँग सम्बन्ध बढाउने त्यस्तो के पनि छैन। नम्बर 4, जब पनि दुईजना तपाईँहरूसँगै बस्नुहुन्छ इट्स फन। जहाँ गए तापनि दुईजना भयो भने चाहिँ कस्तो रमाइलो लाग्छ। नम्बर 5, तपाईँहरू दुईजनाको फिजिकल इन्टिमेसीको कुरा गर्दाखेरि इट्स प्रिटी नाइस। यु गाइज आर भेरी ह्याप्पी इन द्याट। र नम्बर 6 मा तपाईँको पार्टनरले जहिले पनि प्रयास गरिरहनुहुन्छ कि जस्तो अवस्था भए तापनि तपाईँको मुहारमा मुस्कान आओस् भनेर। यस्तो व्यक्ति जसले तपाईँलाई खुसी राख्ने प्रयास गर्छ। र लास्टमा जिन्दगीका लक्ष्यहरू, भविष्यका सपनाहरू तपाईँहरूको लगभग उस्तै नै छ। तपाईँहरू दुईजनाको कम्युनिकेसनको लेभल पनि राम्रो छ, ट्रस्ट लेभल पनि राम्रो छ र दुईजना लाइफमा के गर्ने भन्दाखेरि यस्तो गर्ने लाइफ गोल्स एन्ड फ्युचर प्लान्स त्यो लगभग सिमिलर नै छ। So my friend, in case यी 7वटा मध्ये म्याक्सिमम तपाईँकोमा केसेस आएको छ भनेदेखि एकदम खुल्दै नाच्दै भने हुन्छ I'm so lucky and I am in love. आज भोलि म यता I am in love. Yes, I'm so much in love with my listeners. I'm so much in love with podcast. I'm so much in love with Sabscast. तपाईं पनि सुन्नुहोस् है, पडकास्ट हामी हालिरहेका छौँ। तपाईँलाई लाग्ला मैले नसुनेर के हुन्छ र, किन सब्सक्राइब गर्नु पर्यो, किन कमेन्ट गर्नु पर्यो भनेर। त्यस्तो होइन, नेपालमा हामी प्रमोट गर्ने प्रयास गरिरहेका छौँ पडकास्टलाई। सो प्लिज डु लिसन एन्ड प्लिज सेयर विथ यर फ्रेन्ड्स। प्लिज सब्सक्राइब। तपाईँ iOS चलाउनुहुन्छ भने त पडकास्ट भन्ने डिफल्ट एपै हुन्छ, त्यहाँ गएर सब्सक्राइब गर्नुहोस् न। Sabscastमा, साउन्ड क्लाउडमा
पनि सब्सक्राइब गर्दा हुन्छ, अथवा तपाईँ एन्ड्रोइड चलाउनुहुन्छ भने पडबिन भन्ने पनि रहेछ, त्यसमा पनि तपाईँले पाउन सक्नुहुन्छ स्याप्सकास्टलाई। सो जुन माध्यमबाट हुन्छ प्लिज डु सब्सक्राइब, डु लिसन, इट मेक्स अ बिग डिफरेन्स। मेरो नाम सबिना कार्की, म एक्टिभ छु फेसबुकमा, ट्विटरमा, अनि त्यसपछि इन्स्टाग्राममा SABEENA सबिना KARKI कार्की गर्नुभयो भने भेट भइ नै हाल्छ। एक दिन चाहे तपाईँ 14 वर्षको हुनुहोस् वा 28 वर्षको वा 65 वर्षको, जुनै उमेर हुनसक्छ, एक दिन यस्तो व्यक्तिसँग ठोक्किनुहुन्छ जसले तपाईँभित्र एउटा यस्तो आगोको सुरुवात गरिदिन्छ, त्यो आगो कहिले पनि मर्ने छैन। र सबैभन्दा दुःख लाग्दो पक्ष चाहिँ कहिलेकाहीँ के हुन्छ भने त्यस्तो बेलामा जो व्यक्तिले त्यो आगो सुरु गरेको हुन्छ नि, हो त्यो व्यक्ति त्यही व्यक्ति नहुन सक्छ जोसँग तपाईँले जीवन बिताउनु पर्ने हुन्छ। सो चाहे 14, चाहे 28, चाहे 65, जुनसुकै उमेर किन नहोस्, एउटा यस्तो आगोको सुरुवात हुनेछ। त्यो व्यक्तिले यस्तो आगो मनमा लगाइदिनेछ, त्यो आगो निभ्ने छैन, तर हुनसक्छ त्यो व्यक्तिसँग तपाईँले जीवन बिताउने अवसर नपाउनुहोस्, तर त्यो आगो बलिरहन्छ। हाय, यो माया भन्ने चिज है। अब छोरीहरूको कुराहरू गरौँ। म पनि छोरी, मेरो ड्याडलाई सम्झिँदै म यो बोल्छु। छोरीहरू विशेष गरेर बुवाहरूको प्यारो अनि छोराहरू आमाको प्यारो भन्छन् होइन। सो सबै छोरी मान्छेहरूलाई डेडिकेट गरेर, अनि जो छोरा मान्छेहरू सुन्दै हुनुहुन्छ जो अलरेडी ड्याडी भइसक्नुभयो अथवा फ्युचरमा ड्याडी बन्नुहुन्छ, किन बुवा र छोरीको चाहिँ एकदम राम्रो हुन्छ, उनीहरू छोरीहरू किन बढी बुवासँग अट्याच्ड हुन्छन् भन्ने कुरामा चाहिँ लगभग केही कारणहरू मैले पाएकी छु, पढेर सुनाउँछु। फर्स्टमा चाहिँ हामी छोरी मान्छेहरूको जीवनको पहिलो पुरुषै बुवा हो नि त होइन। उहाँले के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, बानी व्यवहार कस्तो छ, ससानो कुराले पनि हामीलाई कस्तो असर पार्छ, प्रभाव पार्छ। पुरुष पात्र जीवनकै प्रथम, त्यही भएर पनि उहाँ विशेष हुनुहुन्छ। अर्को चाहिँ नि आमाहरू एकदमै प्यारी हुनुहुन्छ। आमाको प्यारको कसरी कुरा गरौँ, बुवाहरू चाहिँ सुपर प्रोटेक्टिभ हुनुहुन्छ। यस्तो कि आफ्नो छोरीको लागि भनेर, छोरीलाई सुरक्षा गर्नको लागि भनेर जस्तो सुकै अवस्थामा पनि बुवाहरू सब कुरालाई छोडछाड गरेर पनि आउनुहुन्छ नि त। सो मम्स आर लभिङ, ड्याड आर सुपर प्रोटेक्टिभ। अर्को चाहिँ नि कस्तो भन्दाखेरि बुवा एकदमै केयरिङ पनि हुनुहुन्छ नि त, सुपर प्रोटेक्टिभ त हुनुहुन्छ। यस्तो खालको केयर गर्नुहुन्छ संसारमा सायद अरू कसैले पनि त्यस्तो केयरै गर्दैन होला। जो छोरी मान्छेहरूले जीवनमा धेरै पडावमा धेरै कुरा देखिसक्नुभयो, उहाँलाई यस्तो लाग्छ होला कति पुरुष पात्र आए, तर मेरो बुवाले जस्तो मलाई सेफ फिल गराउने को पनि आएको छैन भनेर। सो बुवा त्यस्तो पात्र जो छोरी मान्छेलाई अति नै केयर गर्नुहुन्छ। अर्को चाहिँ नि हामी छोरीहरूलाई चाहिँ कस्तो लाग्छ भने नि, बुवालाई मेरो कारणले प्राउड बनाउनु पाएँ अथवा मैले थोरै पनि प्याम्पर गर्न पाएँ, त्यो माया प्रेमको भावना हुन्छ नि, त्यो बुवाप्रति अर्कै रूपमा जान्छ कि। भन्नाले मैले केही गर्दाखेरि मेरो बुवा खुसी हुने हो कि, बुवालाई मैले गौरवान्वित बनाउन सक्ने हो कि, हो त्यस्तो खालको चाहिँ वी आर भेरी अफेक्सनेट होइन हामी छोरीहरू। हामीभित्र त्यस्तो चाह पनि हुन्छ, विशेष गरी आफ्नो बुवालाई चाहिँ एकदम माया प्रेमले निछावर गरिदिउँ भन्ने खालको। अर्को चाहिँ नि जस्तै छोराहरू बढ्दै जान्छन् अनि त्यसपछि ठुलो हुन्छन् अनि बुवाको निर्णयलाई पनि प्रश्न गर्न थाल्छन्, तर छोरी मान्छे त्यस्तो हुँदैनन्। हामी ठुलो हुन्छौँ, इन्डिपेन्डेन्ट हुन्छौँ, बुवाको जुन डिसिजन हुन्छ त्यसलाई हामी रिस्पेक्ट गर्छौँ र जतिसुकै भए पनि हामी ड्याडिज गर्ल नै हुन्छौँ। अर्को बुवाले हामीलाई एउटै समयमा बलियो हुन पनि सिकाउनुहुन्छ, कमजोर हुन पनि सिकाउनुहुन्छ। बलियो हुन्न भन्नाले जस्तोसुकै अवस्था आए तापनि तिमीले सहन सक्छौ, तिमी सक्छौ, गर्न सक्छौ भनेर सिकाउनुहुन्छ। तर कहिलेकाहीँ फेरि यति धेरै माया पनि हुन्छ, त्यो मायाले कमजोर पनि बनाउँछ। त्यस्तै बुवाले नै हामीलाई हाम्रा आगामी सम्बन्धहरूको लागि चाहिँ एक्जाम्पल सेट गरिदिनुहुन्छ, चाहे त्यो रोमान्टिक सम्बन्ध होस् वा नन रोमान्टिक सम्बन्ध। भन्नाले हरेक छोरी मान्छेको दिमागमा चाहिँ आफ्नो फ्युचर बोयफ्रेन्ड हस्बेन्ड भन्दाखेरि आफ्नो बुवा पनि दिमागमा आउनुहुन्छ। बुवाले गरेका कुराहरू यति चाहिँ मेरो बुवाले यति हाई स्ट्यान्डर्ड राख्नु भएको छ, यस्तो हुनपर्छ मेरो जीवनको पुरुष पात्र भनेर हामीले एकदम कम्पेयर गर्न थाल्छौँ अरे।
अनि जो मान्छे छोरी मान्छे बुवासँग एकदम नजिकको हुन्छ उसले चाहिँ आफू अनि अरू समाजमा अरू व्यक्तिहरूसँग पनि उसले सम्बन्ध अझ सुमधुर बनाउन सक्छ भनेर भनिन्छ। त्यस्तै नम्बर 8 मा छोरी मान्छेको लागि आफ्नो पिता रोल मोडल हुन्छन्। मेरो लागि चाहिँ मेरो ड्याड साँच्चैकै रोल मोडल हो, मेरो बिग इन्सपिरेसन पनि हो। सो हामी आमाको लिपस्टिक लाउँछौँ, आमाको साडी लाउँछौँ, आमालाई कति माया गर्छौँ त्यो त हो, तर जहाँसम्म रोल मोडलको कुरा छ धेरै छोरीहरूको रोल मोडल पिता हुने गर्छन्। अनि सेकेन्ड लास्टमा साइकोलोजीले पनि आफ्नै तरिकाले भनेको रहेछ पिता अनि छोरीको सम्बन्धको बारेमा। किन भन्दाखेरि कस्तो देखिएको रहेछ साइकोलोजीले पनि, साइकोलोजिस्टहरूले पनि के भनेका छन्, साइकोलोजीले के भनेको छ भन्दाखेरि चाहिँ अब छोरी अनि बुवा अनि सम्बन्ध एकदम धेरै अघि बढाउँदै समय बढाउँदै गइसकेपछि चाहिँ कस्तो लाग्छ अरे भने बुवामा हामी भर पर्न थाल्छौँ। अनि कति जीवनमा रिस्कहरू लिँदाखेरि बुवाको साथ छ, अथवा जीवनमा कमजोर भयो भने बुवा हुनुहुन्छ, बुवाले मलाई प्रेरणा दिनुहुन्छ, हो त्यस्तो खालको भावना चाहिँ एकदमै छोरीहरूलाई आउने रहेछ कि साइकोलोजीले चाहिँ यस्तो भनेको रहेछ। त्यही भएर पनि आमाहरूसँग भन्दा पनि अझ बुवासँग चाहिँ नजिक हुने भनेर पुष्टि भइसकेको रहेछ। र लास्टमा जेसुकै किन नहोस्, जहाँसुकै किन नपुगियोस्, जोसुकैसँग जीवनमा सम्बन्ध किन नगाँसियोस्, तर बुवाको लागि हामी सधैँ सानी छोरी र हामी सधैँ बुवाको लिटल गर्ल, द्याट इज लिटल गर्ल्स होइन। सो जे भने तापनि जहाँ गए तापनि मातापिताको कुरा गर्दाखेरि उहाँहरूको मायाको त म के कुरा गरौँ, तर छोरी अनि बुवाको कुरा गर्दाखेरि चाहिँ यस्तो हुन्छ बुवाको साथ कि त्यो नहुनेहरूलाई सोध्नुहोस् त्यसको असली महत्त्व कस्तो हुन्छ भनेर। के गर्ने, यो माया भन्ने चिज खै कस्तो कस्तो। तिमी साथमा हुँदा नि मजा लाग्छ मलाई। मजा कतिको लाग्दैछ तपाईँलाई यो पडकास्ट, यो माया भन्ने चिज कस्तो कस्तो, यही पडकास्ट सुन्दै हुनुहुन्छ। छोरा मान्छेलाई एउटा कुरा भनौँ है, जीवनमा यस्तो महिला वा यस्तो केटी पात्र तपाईँलाई चाहिन्छ जसले तपाईँ गलत हुनुहुन्छ भनेर भन्न सकोस्, किनकि जिन्दगीमा गलत भएर वा झुटको भरमा रहेर तपाईँले कहिले पनि जित्न सक्नुहुन्न। बुझ्नुभयो? यस्तो केटी हुन पर्यो जसले यो रङ भनेर भन्न सकोस्, जसले राइट हुँदा राइट भन्न सकोस्, रङ हुँदा रङ भन्न सकोस्, तपाईँलाई सही बाटो डोर्याउन सकोस्। त्यस्तो माया पो असली माया होइन। अब अमिताभ बच्चनको चिठी नातिनीहरूलाई, यो अदिति अधिकारीको हो, मैले पढ्न चाहन्छु, साभार उहाँबाट नै गरेकी छु। यो हिन्दी फिल्ममा त महानायक हुन् अमिताभ बच्चन। उनले आफ्ना नातिनीहरूको नाममा यो चिठी लेखेका छन् जसमा 2टा नाम प्रयोग भएको छ। एउटा डाक्टर हरिवंश राय बच्चन अमिताभका बुवा हुन्, अर्को चाहिँ HP नन्दा अर्थात् हर प्रसाद नन्दा, उनी चाहिँ भारतको प्रसिद्ध अटोमोबाइल उद्योग एस्कर्टका संस्थापक हुन्। सो 2जना नातिनीहरू, सुन्नुहोस् है त अमिताभ बच्चनले उनीहरूलाई के लेखेछन्। मेरा प्यारा नव्या र आराध्या, तिमीहरू दुवैजनाले आफ्ना कोमल काँधमा ज्यादै ठुलो नामको भारी बोकेका छौ। आराध्या, तिमीलाई मान्छेले डाक्टर हरिवंश राय बच्चनकी पनातिनी भनेर चिन्छन्, र नव्या, तिमीलाई HP नन्दाकी पनातिनी भनेर। तिमीहरू दुवैको अहिलेको थर बच्चन र नन्दालाई तिमीहरूका जिजुबुवाहरूले सम्मानित र सुपरिचित तुल्याउनु भएको हो। नन्दा वा बच्चन जे भए पनि तिमीहरू केटी पनि हौ। छोरी मान्छे भएकै कारण तिमीहरूमाथि अरूहरूले आफ्ना विचार र सीमाहरू थोपर्न खोज्नेछन्। तिमीहरूले कस्तो लुगा लाउनुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ, कसलाई भेट्नुहुन्छ र कसलाई भेट्नु हुँदैन, कहाँ जानुहुन्छ कहाँ जानु हुँदैन भन्ने बारेमा आफ्ना कुरा लाद्न खोज्ने मान्छेहरू पनि भेटिनेछन्। त्यसैले मैले तिमीहरूलाई भन्नै पर्ने एकदमै महत्त्वपूर्ण कुरा के हो भने तिमीहरूले आफ्नो जीवनमा अरू कसैको पनि विचार र मूल्याङ्कनको छाया पर्न नदेऊ। सधैँभरि आफ्नो विवेक प्रयोग गर र आफूलाई मन लागेका काम गर। कसैले पनि तिमीहरूको स्कर्टको लम्बाइबाट तिमीहरूको चरित्र मूल्याङ्कन हुन्छ भन्यो भने त्यो कहिले पनि नमान्नु, नपत्याउनु। आफू कसको साथी हुनुहुन्छ र कसको साथी हुनु हुँदैन भन्ने बारे पनि तिमीहरूले कसैको कुरा नसुन्नु। बिहे पनि आफूलाई गर्न मन लाग्यो भने मात्रै गर्नु, अरू कुनै कारणले नगर्नु। मान्छेहरूले नाना थरी कुरा गर्छन्, कहिलेकाहीँ त धेरै नराम्रा कुराहरू पनि गर्छन्,
तर सबैका कुरा सुन्नुपर्छ भन्ने होइन। आफ्नो बारेमा अरूले के भन्लान् भनेर कहिले पनि पिर नमान्नु। आखिरमा आफ्नो कामको परिणाम आफैले भोग्ने हो। त्यसैले तिमीहरूले आफ्ना लागि निर्णय गर्ने अधिकार अरू कसैलाई पनि कहिले पनि नदिनु। नव्या, तिम्रो नाम र थर मात्रले पनि तिमीलाई निकै सजिलो पारिदिएको छ, तर केटी मान्छे हुनुका अप्ठ्याराहरूबाट जोगाउन पर्याप्त भने हुँदैन त्यो। आराध्या, तिमी हुर्किएर मैले यो चिठीमा लेखेका कुरा पढ्ने र बुझ्ने भइसक्दासम्म म यो संसारबाट बिदा भइसकेको हुन पनि सक्छु, तर मलाई लाग्छ आज मैले भनेका कुराहरू त्यति बेलासम्म पनि सान्दर्भिक नै रहनेछन्। यो संसारमा केटी मान्छे भएर बाँच्न गाह्रो होइन, साँच्चै धेरै गाह्रो छ, तर मलाई विश्वास छ तिमीहरू जस्ता केटीहरूले गर्दा यो अवस्था पक्कै फेरिनेछ। अरूको कुरा नसुनी आफ्ना सीमा आफै बनाउन, आफ्ना लागि आफै निर्णय गर्न र मान्छेहरूको मनोगत मूल्याङ्कनभन्दा माथि उठ्न सजिलो पक्कै हुँदैन। तर मैले लेखेका यी कुराहरूमा ध्यान दिने गर्यौ भने तिमीहरू संसारभरका केटी मान्छेहरूको लागि उदाहरण बन्न सक्छौ। त्यसो गर्यौ भने तिमीहरूले मैले जीवनभरमा गरेको भन्दा धेरै काम गर्नेछौ। मानिसहरूले मलाई अमिताभ बच्चनको नामबाट भन्दा पनि तिमीहरूको हजुरबुवा भनेर चिने भने मेरो लागि त्यो बेलामा ठुलो सम्मान हुनेछ। धेरै माया, तिमीहरूकै हजुरबुवा। वाउ, अमिताभ बच्चनको यो चिठी कति धेरै पावरफुल छ। जो छोरी मान्छेहरू सुन्दै हुनुहुन्छ यसलाई रिपिट गरेर सुन्दा पनि हुन्छ। तपाईँको स्कर्टको लम्बाइ, तपाईँको चरित्रको कुरा, तपाईँका सम्बन्धका कुरा, ती सबै कुराहरू कति धेरै तपाईँको दिमागमा कुराहरू खेलेका छन्। तर यो चिठी रिपिट मोडमा सुन्नुहोस्। इट इज ब्युटिफुल एन्ड रिमेम्बर, you are strong, you are independent, you are powerful, and you are so much love. जीवनको सहारा तिमी। पहिलो पहिलो माया तिमी, जीवनको पहिलो माया सम्झनुहोस् त। के भनिन्छ भन्दाखेरि सम्बन्धमा जसले तपाईँको मन टुटायो अनि ऊ तपाईँको जीवनबाट बाहिरिसक्यो, दुःखद कुरा चाहिँ त्यो व्यक्तिको बारेमा सम्झना आउँदाखेरि उसका तिता कुरा, नराम्रा कुरा, गडबडवाला कुरा होइन, उसका राम्रा कुराहरू, उसँग बिताएका मिठा पलहरू हो। त्यस्तो सम्झनाले मुटु चस्काइदिन्छ, त्यस्तो सम्झनाले झन् चित्त दुखाइदिन्छ। तपाईँलाई मिल्यो कि क्या हो? अब यस्ता स्टोरीहरू छन्, कति लभ स्टोरिज त मैले सुनाएकी छु होइन, तर केही रियल लभ स्टोरीहरू सुनौँ। रियल एज इन साधारण मान्छे, जो तपाईँ म जस्तै मान्छे। हामीले ठुल्ठुला रोमियो जुलियटदेखि लिएर हिरहन्झादेखि लिएर त्यस्ता खालका कथाहरू, प्रेम कथा सुनेका छौँ, तर साधारण मान्छेका पनि असाधारण कथाहरू सुन्न सक्छन्। सो त्यस्तै केही कथाहरू म सुनाउन चाहन्छु, छोटो छोटो नै छन्। जस्तै फर्स्टमा के भएछ भने सानी एकजना फुच्ची, तर के भएछ भन्दाखेरि उनी एउटा केटाले फसाएछ, उनी त्यो केटासँग भागी छन्। उनलाई लागेको थियो म जीवनभर यो व्यक्तिसँग खुसी हुन्छ भनेर, तर केही महिनामै ती केटीलाई प्रेग्नेन्ट बनाएर त्यो केटा भागेछ। लगभग 3 महिनापछि केटीका बुवालाई थाहा भयो त्यो कुरा। उनीहरू यस्तै सुकुम्बासी बस्तीमा बस्ने रहेछन्। त्यसपछि केटी त झन् दुब्लो पातली हुँदै गइन्, झन् मानसिक तवरले पनि एकदम कमजोर हुँदै गइन्। त्यसपछि एउटा छोरा पनि उनले जन्माइछन्। अब जीवन त अघि बढ्दै थियो, केटीका पितालाई चाहिँ एकदमै टेन्सन भयो र के गरेछन् भने केटीका पिताले चाहिँ एकजना जो विदुर थिए, श्रीमती बितिसकेका ती व्यक्ति, अनि उनको 4वटा सन्तान पहिल्यै थियो हो, त्यो व्यक्तिसँग चाहिँ विवाह गराइदिने प्रयास गरेछन्। उनले चाहिँ आफ्नो छोरीको अवस्थाको बारेमा कुरा लुकाएका रहेछन्। मतलब उनको छोरीको मानसिक अवस्था पनि अलि डामाडोलै थियो, छोरीको पहिला यस्तो यस्तो भएको भनेर चाहिँ लुकाएका रहेछन्। तर ठ्याक्कै बिहा हुनुभन्दा अघिल्लो दिन उनलाई एकदमै मनमा छटपटी भएछ पितालाई, र उनले गएर सबै कुरा चाहिँ जोसँग विवाह गरिदिन आँटेका थिए त्यो विदुरसँग उनले सबै भनेछन् आफ्नो छोरीको बारेमा। र त्यसपछि के भएछ थाहा छ? त्यसपछि जो केटाले बिहा गर्न लागेको उसले भनेछ, बुवा तपाईँले पहिले नभन्नु भएको भए पनि मलाई सबै कुरा थाहा छँदै नै थियो, मलाई यसमा केही नै समस्या छैन। भनेपछि
तपाईँ कल्पना गर्नुहोस् ती छोरीका पिता कति धेरै दङ्ग परे होलान्, कति खुसी भयो होलान्। सो दुवैजनाको विवाह भइसक्यो। अहिले त एकजना छोरी पनि जन्मिएकी छिन् र दुवैजना अहिले निकै नै खुसी छन्। सो हामीलाई सुन्दा के होइन जस्तो लाग्छ, तर यो कथा कति धेरै सुन्दर छ। त्यो केटीको जीवनमा त्यसले कति ठुलो प्रभाव पार्यो होला, केटीका पिताको कुरा गर्दा उनी कति खुसी भयो होलान्, हामी कल्पना पनि गर्न सक्दैनौँ सायद। अर्को चाहिँ नि एसिड अट्याकको कति कुरा सुन्नुभएको छ। यो इन्डियाको कुरा हो, एसिड अट्याक अझ इन्डियामा त कति धेरै कमन छ। त्यस्तै भएछ विशेष गरेर एक्स बोयफ्रेन्ड, एक्स हस्बेन्ड अनि छिमेकीहरू जो एकदमै ईर्ष्या गर्छन्, तिनीहरूले एसिड हालिदिएको फालिदिएको त्यस्तो खालको अट्याक गरेको हामीले धेरै सुनेका छौँ। लक्ष्मीको पनि त्यस्तै, उनका एक्स बोयफ्रेन्डले लक्ष्मीको फेसमा एसिड फालिदिए। उनी एकदमै दुखी भइन्, तर उनी त योद्धा थिइन्, फाइटर थिइन्, डराएर बस्ने भन्दा पनि। उनले साँच्चीकै जीवनमा त्यसपछि साँचो प्रेम पाइन्। उनी एक्टिभिस्ट आलोक दीक्षित, दुवैजनाको कार्यक्रममा भेट भएको। आलोकलाई केही प्रब्लम छैन, केटीमा त्यस्तो एसिड अट्याक गरे उनको फेस बिग्रिएको भए तापनि उनले समाजसँग लडेर पनि विवाह गरे लक्ष्मीसँग। आलोक र लक्ष्मीकी अहिले सुन्दर छोरी जन्मिएकी छिन्। त्यस्तै अर्को एउटा कुरा के भने हामी शारीरिक रूपमा कस्तो, कसको हाइट कस्तो, कसको फेस कस्तो, कसको नाक कस्तो, सबै कुरा त जज गरेर सम्बन्ध अघि बढाउँछौँ नि त। तर इन्डियाको कुरा हो, यो विजयको कुरा हो। विजयले सबै मान्छेलाई के सिकाइदिएका छन् भने शारीरिक रूपमा सबलसँग मात्रै विवाह गर्नुपर्ने होइन, मन मिल्न पर्छ, माया बढिहाल्छ, सम्बन्धमा खुसी भइहालिन्छ भन्ने उनले सिकाएका छन्। उनले प्रमिलालाई भेटे हस्पिटलमा। प्रमिलालाई पोलियोको बिरामी छ अनि उनलाई शरीर उनको अरूभन्दा पोलियोले कमजोर पारेको छ, तर हस्पिटलमा दुवैको भेट भयो। विजयलाई प्रमिला एकदमै मन पर्यो र समाजका सबै कतिले के भन्यो होलान्, कतिले दरार बाधा ल्यायो होलान्, तर सबैलाई साइड लगाएर उनले प्रमिलालाई विवाह गरेका छन्। म फोटो हेर्दैछु, दुवैजनाको रेड कलरको सर्ट लगाएछन् विजयले अनि प्रमिलाले धोती लगाएकी छिन्, धोती एज इन साडी। अनि त्यसपछि दुवैजनाले हात पक्रिएका छन्, यस्तो फोटो मारेका छन्। अगाडि फोटो मतलब क्यामेरामा अगाडि पहाड छ अनि दुवैजना यस्तो खुसी देखिन्छन्। तपाईँ यो फोटो हेर्ने भए मलाई तपाईँ मेसेज गर्नुहोस्, म इन्स्टाग्राममा पोस्ट गर्छु है। र अर्को पनि कथा छ, इनफ्याक्ट 3टा कथा अझै छ। यो कथाहरू तपाईँ सुन्ने हो, एकछिन ल म एकछिनमा आउँछु, सुन्दै बस्नुहोस्। यो माया भन्ने चिज कस्तो कस्तो, माया भन्ने चिज, यो माया भन्ने चिज कस्तो कस्तो कार्यक्रमको नाम त्यही नै हो। यो पडकास्ट कस्तो लाग्दैछ प्लिज फिडब्याक लेख्नुहोस्, आफ्नो साथीहरूलाई पनि सुन्नको लागि भन्नुहोस्। पडकास्ट नेपालमा पपुलर बनाउने हाम्रो यो प्रयास sapscast.com-बाट। उसले एकदमै चिन्ता गर्छ, उसले ख्याल राख्छ, उसले इज्जत दिन्छ भने जो भाग्यमानी छ उसले मात्रै यस्तो व्यक्तिहरू पाउँछ। त्यस्तो व्यक्तिलाई तपाईँले कदर गर्न सिक्नुपर्छ। आफूले पाएको मान्छे, अघि मैले भने जस्तै एकदम चिन्ता गर्छ, तपाईँको बारेमा ख्याल राख्छ, तपाईँलाई इज्जत दिन्छ भने त्यस्तो व्यक्तिलाई कदर गर्नुहोस्। त्यस्तो व्यक्तिलाई तपाईँले मुटुमा सजाएर माया गरेर आफ्नो जीवनमा विशेष ठाउँ दिएर राख्नै पर्छ। यदि आफू एकदम स्मार्ट हो, आफू खुसी हुन चाहने हो भने त्यति गर्नै पर्यो। आफ्नो बानी व्यवहार अनुसार आफूले जीवनमा जे गरिन्छ, आफ्ना चोइसेसहरू अनुसार हो, त्यही अनुसार त मान्छेले आफ्नो जीवनमा सुख पाउँछ, दुःख पाउँछ, सबै आफूमा त भर पर्छ होइन। कथाहरू सुनाइरहेको छु, असाधारण कथा साधारण व्यक्तिका, 3टा त अघि सुनाइ नै हालेँ। अर्को चाहिँ चौथो कस्तो छ भने हामीले धेरै कुरा सुनेका छौँ नि त, एकदम श्रीमानले बिहा गरेर श्रीमतीलाई को अपरिचित व्यक्तिसँग बेचिदिए रे, त्यस्तो खालको डरलाग्दो स्टोरीहरू पनि सुनेका छौँ है। तर यो वसिम र आयशाको कथा छ। वसिमले थाहा पाए श्रीमतीलाई किडनीको समस्या छ भनेर। त्यसपछि के गर्ने भन्दा श्रीमतीलाई असाध्यै माया गर्थे। वसिमले आफ्नी श्रीमती आयशालाई नयाँ जीवन दिए, आफ्नो किडनी दिएर। हेर्नुहोस् त कति धेरै माया रहेछ। अर्को चाहिँ यो कस्तो खालको कथा हो भन्दाखेरि बिहा भइसक्यो अनि सन्तान भएन भने कति हामीले त्यस्ता विवाहहरू टुटेका पनि देखेका छौँ। कति वर्ष भइसक्यो उनीहरूको विवाह भएको, यो चाहिँ फोटोमा त्यही छ, नाम छैन।
अनि दुवैजनाको बिहा भएको धेरै भयो तर बच्चा भएको थिएन अनि परिवारले अर्को विवाह गर्न दबाब दियो पुरुष पात्रलाई अनि नाना थरी कुरा भयो तर लास्टमा उसले आफ्नो परिवार त्याग्यो तर आफ्नो श्रीमतीसँग जीवन अघि बढाउने विचार गर्यो र श्रीमतीसँग नै अहिले जीवन अघि बढाउँदैछ यो फोटो पनि कस्तो क्युट छ दुवैजना यस्तो हाँसेका छन् अनि अनकन्डिसनल लभ जस्तो लाग्ने कि लास्टमा यो चाहिँ नि एकजना महिलाको रेप भएको हुन्छ होइन अनि उनलाई समाजले नै अब अपवित्र भन्ने खालको लेबल लगाइदिएको हुनसक्छ मान्छेले घृणाका दृष्टिकोणले हेर्न खोजेका पनि हुन्छन् तर त्यही मामलामा जितेन्द्र 76 भन्ने एकजना मान्छे छन् जसले रेप विक्टिमलाई विवाह गरेका छन् उनको त नाम छैन तर यतिसम्म कि त्यो जितेन्द्र भन्ने व्यक्ति उनले चाहिँ बिहा गरिसकेपछि आफ्नो श्रीमतीलाई कानुनको अहिले पढाइ पनि अघि बढाइरहेका छन् सो हेर्नुहोस् त एकातर्फ हामी बदमास मान्छेहरू भेट्छौँ नेगेटिभ लाग्छ अर्कोतर्फ संसार अझ सुन्दर बनाउने व्यक्तिहरू पनि हामीले थाहा पाउँछौँ अनि हामीले त्यस्ता कथाहरू सुनिसकेपछि हो भने जस्तो महसुस पनि गर्छौँ सो के भनौँ त अब लास्टमा महसुसको कुरा भइ नै हाल्यो तपाईँ एउटा कुरा महसुस गर्नुहोस् भनेर म भन्न सक्दिनँ बिकज महसुस भन्ने कुरा त कसैले भनेर हुने होइन क्या त्यो मनबाट आउनुपर्छ माया जबरजस्ती कसैको लाग्छ ऊ त्यो मान्छेलाई माया गर भन्दा माया लाग्दैन नि उसको माया तपाईँले महसुस आफै नगरेसम्म द्याट्स इम्पोसिबल द्याट्स वाइ यो माया भन्ने चिज कस्तो महसुस तिमीलाई हेर्छु किन हो आज भोलि एक्लो सकेसम्म तपाईँलाई फिल नहोस् है एक्लो सकेसम्म फिल नहोस् भनेर पनि यो कार्यक्रममा म मायाको कुराहरू गर्छु एक्लो जीवन त निरसै हुन्छ वरिपरि आफ्ना साथीभाइ आफ्ना आफन्तजन हुनै पर्ने हुन्छ तपाईँ एकदम एक्लो एकहोरेर बस्नुभयो भने त्यो पनि राम्रो बानी होइन आजकल झन् इन्टरनेटको जमानामा त्यसमै हरायो कहाँ पुगिन्छ भर्चुअल वर्ल्डमा एक्टिभ हुन त आवश्यक छ रियल वर्ल्ड पनि बिर्सनु भएन है सो आई होप इट मेक्स सेन्स सो त्यस्तो कुरा एकदमै कम मान्छेले मात्रै हामीलाई साँचो माया गर्छन् एकदमै कम हामीले औँलामा गन्न पनि सक्छौँ त्यस्तो मान्छेहरूलाई मनमा सम्हालेर मायाले राम्रोसँग राख्नुहोस् त्यस्तो मान्छेलाई कहिले नगुमाउनुहोस् आफूलाई माया गर्ने त्यो पनि असल साँचो माया गर्ने मान्छेहरू गुमाइयो भने त हे भगवान् जिन्दगीमा के बाँकी रहन्छ सो बानी ठिक छैन भने सुधारौँ है आफ्ना विशेष मान्छेहरूलाई टाढा नपठाउँ अब विनर पोस्ट हामी अघि मैले सुरुमा भन्नै बिर्सेछु तर म हप्ताभरिकै मेरो वालमा आएको पोस्टहरू हेर्छु होइन कसले पोस्ट गर्नुभएको छ माया सम्बन्धी अनि राम्रो पोस्ट जुन लाग्छ त्यो चाहिँ म भिडियो बनाएर पनि मेरो फेसबुक पेजमा राख्छु आजको विनर पोस्ट उहाँको नाम अनुष्का सुवेदी उहाँ जापानमा हुनुहुन्छ आफ्नी आमालाई सम्झिएर यो कुरा लेख्नुभएको छ धेरै जो आफ्नै आमाभन्दा टाढा हुनुहुन्छ उहाँको साथ मनको कुरा अनुष्काले यसरी लेख्दै हुनुहुन्छ मेरो आमालाई म यति धेरै माया गर्छु भन्न पनि सक्दिनँ शब्दमा उहाँसँग धेरै समय पनि बिताउन पाएको छैन अहिले त म त विदेशिएको छु अहिले जापानमा छु लगभग 2 वर्ष भयो आमालाई कति मिस गर्छु अब विदेश आएपछि काम गर्नै पर्यो कामबाट लखतरान परेर कोठामा गएँ भोक लागेको थिएन हात खुट्टा नधोइकन ओछ्यानमा पल्टिए निन्द्रै परेन आमालाई फोन गरेँ घरमा पाहुना आउनुभएको रहेछ सो धेरै कुरा हुन पाएन मात्रै सन्चो बिसन्चोको कुरा भयो धेरै नबोले पनि आमाको बोली सुनेपछि यत्तिकैमा निदा आएछु भोलि बिहान फोनमा कुरा गऱ्यौँ घन्टौँ कुरा गऱ्यौँ खुसी अनि त्यसपछि दुःख हाँसो सबै कुरा गर्दाखेरि त्यसपछि म काममा गएँ हिजो अस्तिदेखि काम कस्तो गाह्रो लागेको थियो तर आज कस्तो सजिलो जस्तो लाग्यो खै आमाको बोलीमा कुन तत्त्व हुन्छ होला है आमाको बोली सुनिसकेपछि सबै काम सजिलो र आफूलाई पनि आनन्द महसुस हुने कुनै पनि गाह्रो पर्दाखेरि दुःख परेको बेलामा आमासँग बोल्छु मलाई निकै आनन्द लाग्छ खुसीको अनुभव हुन्छ मम्मी आई लभ यु सो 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 मच हजुरलाई भेट्न म छिट्टै आउँदैछु हजुरकी छोरी अनुष्का हाउ स्वीट इज द्याट
तपाईँले पनि आफ्नो आमा सम्झिनुभयो लास्ट टाइम पहिले कुरा भएको थियो अब आमा त कहाँ हुनुहुन्छ मनमा त विशेष स्थानमा हुनुहुन्छ तर आफ्ना आमा आफ्ना बुवा आफ्नो विशेष मान्छे आफ्ना साथीभाइ विशेष साथीभाइ आफ्ना यस्ता मान्छे जो असली मान्छे हुन् तिनलाई चाहिँ जीवनमा विशेष स्थान दिएर चेरिस गरेर राख्नुहोला प्लिज लभ एन्ड स्प्रेड लभ हुन्छ मायामा पीडा धेरै www.sabscast.com sabscast.com Love and the Revolution.